के खाने चाहिँ नाम चीज जस्तो राखे त त्यो गर्न पाइन्छ फल सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा टक्स गरौँ तर यसरी ड्याममा ड्याम चाहिँ नि उसँग मुठ भेडै गर्ने किसिमको कुराबाट चाहिँ हामी अगाडि बढ्नु हुँदैन यिनको बुद्धि छ भने यिनले त्यो भन्छ कुनै नहुने काम अहिले गरेका छन् किनभने चुच्चे नक्सामा हाल्दै म भए पहिले उसले नक्सामा हाले हाम्रो आयो त अहिले नोटमा हाल्छन् आयो त चाहिँदै चाहिँदैन उसले प्रचण्ड फ्याँक भनेर म भनिरहेको छु काकी च्यापेर जस्तो गऱ्यो त्यो त कालकी चार्दाखेरि निमटी निमटिकन घाँटी निमट्छ भने अवस्थामा गाह्रो लाग्छ मलाई जग्गा हाम्रो हो त्यसमा हिजो जसवा फुट्यो स्वार्थ चाहिँ प्योर स्वार्थ कुनै चाहिन्छ हुनै पर्छ भन्ने लाग्छ आफ्नो चाहिन्छ मुकबुलको बागडोर हातमा छ गृहमन्त्री रवि लामिछाने र त्यहाँ मलेसियाका गृहमन्त्रीसँगै वार्ता भएको यहाँका प्रहरी प्रमुख र उहाँका प्रहरी प्रमुखसँग वार्ता भएर अब जीवीलाई आउने सम्भावना आयो भन्ने कुरा बाहिर नेपालले स्वयं फोन गरे ल नेपालको आइजीले फोन गर्यो भने ऊ चट्टै हाँ सलाम ठोक्दै आउने हो र मलाई फुट आउँछ किन आउँछ त्यो आउँदै भन्दा सुप्रिम कोर्टको न्यायाधीश कहिल्यै भगवान् विष्णु भए डाक्टर साहब स्वागत छ थ्याङ्क यू अब कुराकानीको सुरुवात गर्नु डाक्टर साहब अहिले नयाँ चर्चा के आइरहेको छ भने नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छापेपछि भारतले त्यसको 24 घन्टा नबित्दै भारतीय विदेश मन्त्रीले एउटा आक्रोशपूर्ण हिसाबमा यो मान्ने हुँदैन हाम्रो सहमति बिना एकल निर्णयले यो हुँदैन भन्नाले गर्दा नेपालको राजनीतिक वित्तमा तसनसको पैदा आयो जसमा चुच्चे नक्सा फेरि बल्झेर आइरहेछ अब यो किन अहिले आफ्नै खुट्टामा बन्चेर हान्न खोज्दैछ सरकार अथवा प्रचण्ड प्रधानमन्त्री छन् यो भारतसँग किन पौठीचोरी खेल्दैछ भन्ने कुरा आइरहेको छ यो कस्तो किसिमको प्रकार मलाई पनि छक्क पऱ्यो अहिले आएर किन यो मुद्दा यसो उठाइदिया हो अहिले हाम्रो चाहिँ नि स्थिति यदि खराब छ हाम्रो देशभित्रकै स्थिति यदि खराब छ यति अन्यको स्थिति छ यसो स्थितिमा फेरि अर्को चाहिँ नि स्थिति किन ल्याएको यो त्यो ल्याउनु पनि कुनै कारणै थिएन एउटा कुरा चाहिँ के हुन्छ भने यहाँ भित्रको अन्यलाई ढाकछोप गर्नलाई भित्र अन्यल छ प्रचण्डलाई समस्या परेको छ ओलीले समस्या परेको छ गठबन्धन सरकारले समस्या परेको छ तपाईँ एउटा यस्तो अर्को मुद्दा ल्याइदिउँ सबैको मान्छे अब राष्ट्रिय तहको तर्फ अरे भारतले नचाहिने काम गर्यो भने हामीलाई टोटल डाइभर्ट गर्न खोजे तर अहिले हामी डाइभर्ट हुनु हुँदैन अहिले हामीलाई त्यो मात्र छैन नेपालको स्थिति पहिले इम्प्रुभ गर नेपालको स्थिति आजको इम्प्रुभ गर हाम्रो विदेश जानबाट मान्छे रोक यो कामदारहरूको चाहिँ यस्तो जाने यहाँ रोजगार दिलाऊ स्कुलहरूको इम्प्रुभ गर हस्पिटल इम्प्रुभ गर बाटो इम्प्रुभ गर मल देऊ किसानलाई यो पो त कुरा छ अहिले यत्रा त भ्रष्टाचारको यत्रा यत्रा काण्डहरू छन् त्यो गर्नु छैन यो सबै हामीले डाइभर्ट गर्नलाई यो गरेको छैन अहिले यो चाहिँ एकदमै यो गर्नै नहुने काम अहिले गरेका छन् किनभने अहिले अर्को एकैचोटि आफ्नो अन्य स्थितिमा यो गर्न खोजे इन्टरनल राजनीतिलाई ढाकछोप गरेर अब विदेशीतिर लगाएर चाहिँ आफू चाहिँ चोखिन खोजे त्यो त हुँदैन यसमा जनता बेकुफ चाहिँ छैन दोस्रो कुरा काम न कामसँग भारतलाई हाम्रो ठिक भए तापनि हाम्रो त्यो चुच्चे नक्सा त्यो भूभाग हाम्रो हो हामीलाई थाहा छ हामी भन्छौँ हाम्रो हो तर वाद विवादमा छ बसेर टेबल टक गर्नु पर्यो विवादित छ भन्छ जब कोही ओलीले जब हाले नि भारतले जब भने त्यो बेला भारतले भनेको थियो कोभिड सिद्धिने बित्तिकै कुरा गर्नु भनेका थिए तर पछि ओलीजीले यति खराब अवस्था पुऱ्याइदिनु भयो कि उनले आउँदै आएनन् ओके मतलब टेबल टक्स गर्ने स्थिति मात्रै रहेछ अहिले पनि स्थिति त्यही छ त्यो हुँदा हुँदै अहिले किन चाहिँ अहिले यो मुद्दा फेरि उठाइदिएको त्यो पनि बुढो छैन कोरोना पनि थिएन अहिले भारतसँग यो कुरा प्रचण्ड पनि भारत गइसकेका छन् किन यो कुरा उठाउँदैन किन यो कुरा गर्दैन त्यो गराइ हुन्थ्यो नि अब अहिले एम्बेसी छन् दुईतिर यो कुरा फेरि उठाउनु उठा नउठाइकन ड्याममा यहाँ गर्दाखेरि त नेचुरली भारत आक्रोश हुन्छ यो भयो पनि त्यही र यसोमा त हामी भारतलाई चिडायौँ अब यो चाहिँ नि नराम्रोसँग चिडायौँ फर नो रिजन होला कि हामी ठिक छौँ भूभाग हाम्रो हामीले लाग्दा लाग्दै पनि हामीले जानी जानी यसले दुश्मनी निम्ताइहाल्ने चाहिँ नि हाम्रो कुनै कारण अहिले छैन एक्सेप्टिङ देशभित्रको अन्यलतालाई चाहिँ ढाकछोप गर्ने मात्रै हो तर काला पनि लिपुलेक त्यो क्षेत्रको जग्गा जमिन हाम्रो हो भन्ने कुरो योभन्दा अगाडि पनि पटक पटक बस्छ चर्चा हुन्छ त्यो कुरालाई सरकारले एक हिसाबमा आफ्नो नियन्त्रण ल्याउन खोजेको हो त यस्ता प्रयोग गरेर होइन 100 रुपियाँमा चाहिँ अथवा के त चुच्चे नक्सामा हाल्दै म भए पहिले ओल्ले नक्सामा हाले हाम्रो आयो त अहिले नोटमा हाल्छन् आयो त किने हो र यो आएन नि त्यो त भारतमा बसेर कुरा गर्नु पर्यो त्यसको लागि भारत एक पोइन्टमा तयार थियो कोभिड हुनु अगाडि कोभिड चलाए बेलामा त्यसपछि के भयो त्यसपछि यति सम्बन्ध बिगार्दै गयो यिनीहरूले कि भारतले वस्तो गर्नु अनि यिनीहरूले वस्तो गर्नु त्यसपछि कति भ्रमण भएको छ त्यसपछि भारतसँग त ओलीको पनि पछि मोदीसँग जनकपुर त्यत्रो चमचमी भएको हो प्रचण्ड भारत गइसके होइन कति फेरि गइसकेका छन् यहाँको चाहिँ परराष्ट्र मन्त्री पनि पुगिसकेका थिए पहिले त हालसम्म खोजी गइसके भनेदेखि किन त्यो कुरा भएर त अहिले आएर चाहिँ नि
त्यो सबैमा चाहिँ केही नगर्ने अब नक्सामा हालिदिउँ कि आउँछ हामी कहाँ हाम्रो नक्सामा हाल्यो फर्क्यो त नोटमा हाल्छ फर्किन्छ त खालि के भनेदेखि चिराउने काम गर्यो तर राष्ट्रियताको लागि जन भएको जमिन त ल्याउनु पर्यो नि डाक्टर साहब ल्याउनु पर्यो त्यो राष्ट्रियताको कभरमा त राख्नु पर्यो हामीले जब ओलीले भने कि यो नक्सा ल्याए यो हाम्रो हो भनेदेखि हामीले नि हो हाम्रो हो अब यसको चाहिँ पहल गरिकन हामी फर्काउँ फर्काउँ मैले त यतिसम्म भनेको थिएँ कि जग्गा हाम्रो हो त त्यहाँ इन्डियनहरूले बसोबास गरिसके आफ्नो आर्मीको चाहिँ पुरा बेस राखे किनभने चिनसँगको चाहिँ टक्करमा चाहिँ नि भारत त्यो भूमि महत्त्वपूर्ण भयो सो उसले त्यहाँ बसोबास गरिसक्यो वर्षौँदेखि त्यहाँका नेपालीहरू त हामी भारतीय भन्न थालिसकेका छन् त्यो अब त के भारत सबै दिएको छ त्यहाँ नेपाल त बस्दै गरेको छैन नि एउटा जनगणनामा जानु बाहेक त नेपाल त बस्दै गरेको छैन नि त्यसैले त्यही पनि मैले त्यो एउटा सोल्युसन के दिएको थिएँ भनेदेखि भारतले तत्काल त्यो फर्काउन सक्दैन हाम्रो हो भूमि भारत तत्काल फर्काउन सक्छ त्योबाट मैले भने फर्काउन सक्दैन हामीले त्यो फर्किन्छ अहिले भारतले हामीले खुद दिन्छ भन्टार्न पर्दैन त हामी के भन्नु भनेदेखि वे आउट के छ भनेदेखि त्यो भूमि हाम भारतमा बसौँ टेबल टक गरौँ भूमि हाम्रो हो हामी तिमीलाई 100 वर्ष या 99 वर्ष लिज दिन्छौँ हामीलाई भाडा देऊ त्यो गर्ने बित्तिकै जग्गा पनि हाम्रै भयो हामी पैसा पनि हामीलाई आउँछ र भारतले तत्काल ऊ छोड्दैछ अब हामी लडाइँ गरेर भारतसँग लिने होइन त्यो हामीले अहिले हाम्रो आर्मी पठाएर भारतमा लिन सक्छौँ सक्दैनौँ नसकेपछि यथार्थ बुझ्नु पऱ्यो त हामीले टेबल टच गरौँ लिस्टमा दिउँ भूमि हाम्रो र उनले त्यो लिस्ट लिनुभित्र स्वीकारिहाले हाम्रो भनेर त्यो पनि मैले त्यो जब ओलीले त्यो पनि हालेँ नि झो झो होला मच्यो मैले यो पनि मैले सल्युसन आएको थिएँ कि यसरी गरौँ हामी कस्तै गर्दै कवि हामीले भन्छौँ कमसेकम केही कुरा त गर्नु पऱ्यो नि कुरै गरेन नि यतातिरबाट भारतले किन गर्थ्यो तर अहिलेको 100 रुपियाँमा हालेको चुच्चे नक्साको नोटको प्रकरणले भारतमा तस नस नै हुन थालेको हुँदैन किन तत्काल 24 घन्टा नबित्दै विदेश मन्त्री आत्तिए त भन्ने कुरा विदेशमा आत्तिने कुरै हुँदैन अनि त्यो भारत किन आत्तिन्थ्यो त्यो हालिदियो भने भूमि हाम्रो हुन्छ र भने किन आत्तिन्थ्यो हो हाम्रो आर्मीले अट्याक गर्न गयो भने त्यो आत्तिन्थ्यो आर्मी अट्याक गर्न गयो होइन चुच्चे नक्सा पहिले हाम्रो नक्सामा हालिसके अहिले चाहिँ आएर नोटमा हाले उनलाई के हो उनलाई के पर्छ भनेदेखि हामीसँग कुरा गर्नु भनेको थियो कुरा नगरिकन यिनीहरूले हाले त्यो उनले डिप्लोमेटिकली के भन्यो यो गलत हो उसले भनेको डिप्लोमेटिकली हो किन हामी त्यो आर्मी पठाएर लिन त सक्दैनौँ नि त्यसैले ऊ आत्तिय त किन भारत आत्तिन्छ हामीसँग आत्तिने सीमाना रक्षा यो चाहिँ यो हिसाबमा त नेपाल सरकार किन सधैँ हजुरले भनेको थियो सधैँ प्रधानमन्त्रीहरू सुरुमै भारत जान्छन् तर यो कुरा गर्ने आँट नगरेका हुन् अथवा किन समस्या समाधान हुन सक्दैन यसो नि तपाईँ नभए बेलामा तपाईँले ए सन्तोष त बिल्कुल बेकाममा गधारेछ भन्नु सही छ तपाईँको फेस टु फेस आयो भने भन्दाखेरि त गाह्रो हुन्छ नि ओलीजीले हाल्नु त हाल्नुभयो त्यो बेलामा चाहिँ इलेक्सनको टाइम पनि थियो उहाँले यो त्यो बेलामा चाहिँ हाम्रो राष्ट्रवाद देखाउनलाई गर्न पनि गर्नुभयो फाइदा पनि उठाउनुभयो तर उतातिर जाने काम चाहिँ नि ओली प्रधानले हुँदा हुँदै जब चुच्चा नक्सा हाले त्यसपछि कति महिना त टाइम पाएको थियो कुरा त सुरु भएन नि सुरु भए हुँदै भएन नि त प्रचण्ड आए सुरु भएन देउवा आए सुरु भएन कोही पनि बिगार्ने को हुन्छ प्रधानमन्त्री हुँदाखेरि को हुन्छ बिगार्ने यो चुच्चे नक्सा त्यो त जो सरकार आए पनि कुरा त सो भयो अहिले पनि त आजको दिनमा पनि त परराष्ट्र मन्त्रालय छ प्रचण्ड छ सरकारमा छन् किन कुरा चलाउँदैन त्यो कुरा नचलाइकन किन नक्सा अहिले नोटमा हालिदिइहाले कुरा चलाएमै हुन्थ्यो नि हो हाम्रो जग्गा मलाई पनि थाहा छ हाम्रो हामी सबै नेपाली थाहा छ जग्गा हाम्रो हो त हामीले वस्त्र नगरेपछि इन्डियाले मैले यसो बसेको यतिसम्म बताउँ मलाई उसले हाम्रो नाकको मन्त्री र पश्चिमी बोर्डरको नाकको मन्त्री र त्यत्रो बाटो बनायो चिनसम्म हामीले थाहा नै छैन अनि राजनाथ उद्घाटन गरेपछि हामीले थाहा पाउने त्यो यो नक्सा भने त्यही हो हामीले वस्तै गरेन त्यो ठाउँमा हेर्नुहोस् त्यो कुरा अहिले मात्र छैन राजा महेन्द्रको टाइमदेखि नै त्यसमा चाहिँ नि हाम्रो चाहिँ नि त्यहाँ हाम्रो चाहिँ नि दाबी छ तर राजा महेन्द्र पनि चुप्राएर बस्यो त्यहाँ उब्जनी छैन त्यहाँ कुनै खनिज पदार्थ छैन त्यहाँ केही पनि छैन त्यो एउटा त्यो ब्यारेन ठाउँ छ त्यहाँ कहीँ आवास अब त्यहाँ त त्यहाँ घुस्काने ठाउँ पनि छैन त्यहाँ तेल पनि छैन केही पनि छैन भनेदेखि कसलाई मतलब यहाँ हाम्रो पोलिटिसियनहरू त जहाँ चट्ट खान पाइन्छ तिनै इन्ट्रेस्ट हुन्छ अब त्यो ठाउँ वास्तव वास्तव नगर्दा न के भयो त मैले यो जग्गा आज मेरो यो जग्गा मैले म विदेश गइरहेँ जग्गा मैले छोडिदिएँ सानो पर्खालाई छोडेँ र चाहिँ विदेश गएँ म वास्तव भएन कोही गएँ वास्तव गएन खेती पनि गएँ बिस्तारै अर्को मिस्दै जाँदैन यो
कतिको जग्गा त्यो भएको छ, मिच्दै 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 आउँदाखेरि जग्गा त छैन आफ्नो त होइन, त्यहाँ पनि त्यही नेपालले वास्तै गरेन। इन्डियालाई चाहिँ त्यो जग्गा एकदम जरुरी पऱ्यो चाइनासँगको चाहिँ टक्करमा, उसले चाहिँ बिस्तारै ऊ बसोबास गर्दैको हामी वास्तव गर्दै हाम्रो सरकार थाहा नभए होइन, यति वर्षको सरकार यतिवटा सरकारलाई थाहा नभए होइन, सबैलाई थाहा छ तर मतलब के वास्तै गरेन। पछि ओल्डले वास्तव गरे राम्रो गरे, ओलीले वास्ता गरे राम्रो गरे हाले त्यहाँसम्म ठिक थियो, त्यसपछि टक्समा चाहिँ न त ओलीले वास्ता गरे न त त्यसपछि आएको कुनै पनि सरकारले वास्ता गरे, अहिले आए चाहिँ फेरि न्यू खोज्नको लागि चाहिँ नि अब नोटमा हालिदिए फर नो रिजन एट अल, अब के भयो भारत चिडियो अनि ढाकछोप गर्न खोज्यो नेपालको आन्तरिक मामला, अहिले हाम्रो अहिलेको मामला यहाँको यति समस्यालाई अब विदेशतिर हामीले ढल्काइदिएपछि त यहाँ त उनी त प्रचार पनि फुत्किने भयो, सबैजना फुत्किने भयो यहाँ त गठबन्धन अब आज हामीले यति समस्या छ नि भनौँ यही भ्रष्टाचारको सहकारी काण्ड चाहिँ भने मिटर बाइजिस सहकारी काण्ड यता एयरबस काण्ड सुनगा यति छन् यो सबैलाई चाहिँ ढाकछोप गर्नुको लागि यो अहिले यो गरेको चाहिँ हाम्रो मन उता माइन्ड उता फर्काउनुको लागि हो प्योर एन्ड सिम्पल। अब एउटा बहस बाहिर के छ भने यो सरकारले यो नोटमा चुचनेसा प्रयोग गरेर आफ्नो सरकार लम्ब्याउन अथवा कमजोर पार्न के गर्न खोज्दैछ भन्ने कुरा हो, कमजोर त अवश्य कमजोर हुन्छ त लम्ब्याउनु खोजेको चाहिँ हो, लम्ब्याउनु यो अर्थमा चाहिँ नि हामी नेपाली वाक्क भइसकेको छौँ, मैले त भनिन्छ कि प्रचण्ड चाहियो चाहिँदै चाहिँदैन उसले प्रचण्डलाई फ्याँक भनेर म भनिरहेको छु, तर अब कसरी लम्ब्याउने यस्तै यस्तै नचाहिँदै काम गर नचाहिँदै नभनौँ यस्तै यस्तै काम जुन चाहिँ नि मैले अहिले चाहिँ नि अहिले उचित थिएन, अहिले त टक्स गर्ने टाइम थियो सुरुमै टक्स गर्ने भएको थियो, अब इन्डियामा बसेर बाह्र बुँदे जत्रो जनयुद्धको लागि बाह्र बुँदे गर्न इन्डियामा टक्स गर्न हुन्छ भने चुच्चे नक्सा उसलाई किन टक्स गर्न नहुने, किनभने टक्स गर्ने खालको बुद्धि भएको गिरिजा बाउडी जस्तो जतिसम्म बुद्धि चलाउनु भयो यहाँ अरूले त्यो बुद्धि चलाउने कुरा त्यो पऱ्यो त्यो पऱ्यो, ओली नक्सा हाल्नुभयो राष्ट्र राष्ट्रियता देखाउनु भयो राष्ट्रवादी बन्नुभयो, तर त्यसपछि ओलीले भएको प्रधानमन्त्री छुटे त्यही पनि त बोल्नुपर्छ आफूले गरेको कुरा आफूले रोपेको रुख त उमारेको त आफूले पनि हेर्नुपर्छ नि, म तपाईँलाई इक्जाम्पल दिन्छु हाम्रो देवघाटमा कौडिन्य आश्रम थियो एउटा, त्यो कौडिन्य आश्रममा त्यो हामी पनि कौडिन्य भए हुनाले हामीलाई निम्ता गर्छ हामी गएको थियौँ, एकचोटि मलाई र मेरो श्रीमतीलाई मेरो हात भाँचिया थियो बोट रोप्न लगाए चन्दनको बोट थियो हामीले रोप्यौँ, म दुई वर्षपछि हेर्दाखेरि त बोट त खिया परेर खत्तम भइसक्यो खत्तम भइसक्यो, मैले भने क्या हो यो हामीले त्यो लगाएको त हेरविचार गर्नु पर्दैन ऊ राख्छ सरी सरी छ, पछि ल्याएर त्यहाँ अर्को एउटा बोट रोपेँ त्यो रुद्राक्ष बोट रहेछ अहिले त हुर्किया छ, तर मेरो भनाइ आफूले रोपेको बोट आफूले रोपेको चाहिँ मुद्दा त्यसलाई पहल गर्नुपर्छ पर्दैन त, त्यो ओलीले चाहिँ राउँदै ल्याए राष्ट्रियता देखाए राष्ट्रवादी भए तर किन पछि नलाए त अहिले पछि उनी पनि पावरमा छन् किन नआएन पछि, र प्रचण्डले पनि त अहिले ओलीसँग मिलेका छन् किन गरेन, देउबासँग मिलेका छन् किन गरेन त, भनेदेखि सबै अवसरवादीहरू अहिले समस्या परेछ सरकारलाई समस्या परेछ कसरी यसमा फुत्किनुलाई अब के देखेँ यो नक्सा हालिदियो भने त सबै नेपालीको मन चाहिँ नि एन्टी भारतमा जान्छ सबै नेपालीको मन चाहिँ नि एन्टी भारतमा जान्छ अनि हामी फुत्किँदैन, त्यो अहिले हुनेवाला छैन किनभने अहिले हामी एन्टी भारत जान सक्दैनौँ हाम्रो प्रगतिमा ठुलो ठुलो धक्का पर्छ र हामी भारतलाई अहिले चिलाउनुमै चाहँदैनौँ शत्रु बनाउनु चाहँदैनौँ, तर डेफिनेटली हाम्रो जग्गा फर्काउनु चाहिँ हामी चाहन्छौँ, त्यो फर्काउने तरिका छ डिप्लोमेटिक तरिका छ बुद्धिको तरिका छ त्यो अप्नाउनुपर्छ, हाम्रो जग्गा फर्काउँ हामी कसरी फर्काउने बुद्धि लगाउँ टक्स गरौँ, तर यसरी ड्याममा ड्याममा चाहिँ नि उसँग मुठभेडै गर्ने किसिमको कुराबाट चाहिँ हामी अगाडि बढ्नु हुँदैन नेपालले ठुलो नोक्सान हुन्छ। तर विदेशमन्त्री जयशङ्कर त हिजो एकतर्फी रूपमा यो गर्न हामी ठुलो यो मिस्टेक गरेको हो नेपालले भन्ने कुरा उसले भनिसक्यो आई एग्री, यसले गर्दा त यो समस्या होला नि त नेपाल सम्बन्ध डेफिनेट अहिले नै हामीसँग अहिले नै नेपालसँग भारतको राम्रो सम्बन्ध छैन यतिसम्म खराब सम्बन्ध नेपाल नेपालको भारतसँग कहिले पनि थिएन तर त्यो सम्बन्ध झन् अहिले बिगार्नतिर गए नि अहिले यो राम्रो कुरा नेपालको यहाँ हुँदै होइन किनभने भारतले ढिब्री कस्त्यो भनेदेखि भारतले यहाँ स्क्विज गर्यो भनेदेखि हामीलाई साह्रै गाह्रो पर्छ, यसै पनि हाम्रो खत्तम छ अब त हाम्रो चाहिँ टुरिज्म खत्तम छ हाम्रो भर्खर भर्खर उम्लिन खोजेको छ प्रगति एकदम डामाडोल अवस्थामा छ तराईको अवस्था त्यो छ भनेदेखि अहिले भारत चिराउने बेला थियो त चिराउनै पर्दैन थियो, त्यही कुरा डिप्लोमेटिकली बुद्धि लगाएर चाहिँ नि टक्स गरेर भइहाल्थ्यो सोझे चाहिँ नि यो त डेफिनेटली मुठभेडेको चाहिँ नि निम्ता
निम्ति आएको हो र खाली के भने आफू बस्नुको लागि चाहिँ नि यो गरेको छ तर आफू बस्नुको लागि सारा राष्ट्रलाई चाहिँ नि उनले दाउमा चाहिँ हाल्दै डाक्टर साहब अब यतापट्टि बजेटको अधिवेशनको सुरुवातको पहिलो संसद वर्ष 28 गते बस्ने अवस्थामा जुन हिसाबले काङ्ग्रेसले अडान राखिराखेकै अवस्थामा उसले अझ आक्रामक हिसाबमा अगाडि बढ्ने यो सहकारी प्रकरणमा रवि लामिछाने गृहमन्त्रीको हिसाबमा संसदीय समिति छानबिन समिति बनाउनै पर्ने कुरालाई लिएर दबाब दिइराख्दाखेरि हिजो रातारात रवि ओली र प्रचण्डको भन्दौँ किसिमको वार्ताले जहाँसम्म लाग्छ छानबिन समिति बनाउने किसिमको कुरा आएको हो कि जसमा रवि लामिछानेलाई गृहमन्त्री हटाउने पो हो कि जसको हिसाबमा कन्भिन्सको कुरा बाहिर आइरहेको छ सम्भावना र आशंकाका कुराहरू यो हुनसक्छ अलिकति लत्रिन खोजेको हो ओली प्रचण्ड अथवा रविलाई यो गराउन खोज्दैछन् अथवा के छ लाग्छ दुईवटा छ एउटा चाहिँ नि हुनसक्छ कि रविलाई चाहिँ हेर अति नै वर्ता भयो तिमी अहिले केही समय राजीनामा देऊ पछि फेरि तिम्रो आखिर तिम्रो समर्थन हामीलाई दिइराख हाम्रो ठगबन्धन चलिरहोस् तिमी समर्थन दिइराख तिमी केही समय बाहिर जाऊ अनि हामी चाहिँ फेरि तिम्रो क्लियर गर अनि हामी तिमी छानबिन त्यहाँदेखि फेस गर यो त्यो यिनको बुद्धि छ भने यिनले त्यो भन्छ ओली र प्रचण्डको अहिले बुद्धि छ अझ ओली पनि यहाँ प्रचण्डको बुद्धि छ भने ओलीलाई चाहिँ नि तपाईँ केही समय चाहिँ राजीनामा दिनुहोस् तपाईँ चाहिँ फेस गर्नुहोस् हुन त पार्लियामेन्ट्री कमिटी फेस गर्नलाई राजीनामा दिनु पर्दैन तर तपाईँ चाहिँ नैतिक आधारमा जानुहोस् हामीले सबैले सहिलो हुन्छ त फेस गरिदिनुहोस् हामी बनाउँ त भनेर रविसँग सोधेको हुनुपर्छ किनभने यो नबनाउनु त रवि नै लागिरहेछ त्यो हेर्दै देखिन्छ त्यो एकातिर त्यो छ अब अर्कोतिर चाहिँ नि यिनीहरूले रविलाई त सिधाउनु छ रविलाई रविको पार्टीलाई त सिधाउनु छ यो बुढाको त पानी फोकाएर चाहिँ भरौँ भनेको भनेको यिनीलाई त सिधाउनु छ होइन रवि बाबु तपाईँ स्ट्यान्ड दिनुहोस् तपाईँ बस्नुहोस् हामी ज्यानकै यो खोल्न दिन्नौँ जतिसुकै कङ्ग्रेस गरोस् हामी भने रविलाई झन्झन झन्झन बदनाम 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 जनताको नजरमा रवि दोषी भने हुँदै हुँदै गएर यिनले रविलाई समाप्त पार्न खोज्या हुनसक्छ सो यो रवि त्यो बुझ्नु उनले के गरेर भलो मुलुकको भलाइ र रविको पनि भलाइ किन उनले क्लियर गर्न सके पार्लियामेन्ट कमिटी भन्दा भलाइ भयो नि भने उनको पार्टीलाई पनि भलाइ भयो सो उनले सोचुन् कि यो कुरा जुन भएको छ मेरो र राष्ट्रको भलाइको लागि हो कि राष्ट्रलाई पनि डुबाउने र मलाई पनि डुबाउने यो यिनीहरू गर्दैछ भने त्यो बुझ्नु अब त्यो उनले बुझ्नुपर्छ अब त्यति हाई पोलिटिक्समा पुगेपछि उपराष्ट्रमा प्रधानमन्त्री भएपछि बुझ्नुपर्छ रविले मैले हेर्दाखेरि चाहिँ दुइटै कुरा राम्रोसँग हुनसक्छ राम्रोसँग हुनसक्छ र यी दुइटाले रविलाई खत्न पाएन त्यहाँ काकी च्यापे जस्तो गऱ्यो त्यो कालकी चाहँदाखेरि निमटी निमटिकन घाँटी नै निमोच्याउने अवस्थामा गाह्रो लाग्छ मलाई अब काङ्ग्रेससित जुनसुकै अवस्था नसुनेको आज पनि रमेश लेखाको भनिरहेको छ नि यो चाहिन्छ नै चाहिन्छ चाहिन्छ हुनै पर्छ भनिरहेको छ एब्सोल्युटली चाहिन्छ किन हामी अहिले राष्ट्रको चाहिँ माथिल्लो तह प्रधानमन्त्रीको स्टेप तल त्यहाँसम्म पुगेको व्यक्तिले चाहिँ भ्रष्टाचारमा डुबेको भने चाहिँ शङ्का पुरा परेपछि अब त्यो चाहिँ त्यो पनि पीडित 10,000 जनताको चाहिँ पैसा खाएको र तिनलाई त्यहाँ दुःखमा पारेर तिनलाई मर्ने अवस्था पुऱ्याएको भने त्यो चार्ज लागेपछि उप प्रधानमन्त्री लागेपछि त्यो त रहन मिल्दैन त्यो त डेफिनेटली त्यो चाहिँ क्लियर हुनै पर्छ र त्यो कङ्ग्रेस चाहिँ अडान राख्नै पर्छ उपाय नै छैन यहाँ अब सहकारीका कुरामा त एकजना राप्रभागी संसद महिला पनि फरार रहेको कुराहरू एमालेका सबैका रहेछ नि त हेर्दै मै फसेको छु भने नवसिद्धि भन्ने एउटा सहकारी थियो हाम्रो धेरै वर्ष माने 30 सालदेखि मैले देखाएको राम्रोसँग पैसा दिइरहन्थ्यो राम्रो गरेको थियो त्यसपछि ठग सासुमा चाहिँ पछि सांसद भइन् स्कुल चलाउँथे नि क्या हो आएर त्यहाँबाट करोडौँ लिएर गइदिएछन् मलाई आज म त्यहाँ घाटामा परेको छु करिब 50 लाख रुपियाँ त्यो नवसिद्धिमा म आज घाट कि त्यहाँ एउटा स्वास्थ्य मान्छे पछि महिला सांसद भइदिएछन् सांसद भएको के गर्नु सकेन गर्दाखेरि त अहिले मेरो पैसा फर्किनेमा मैले कहिले 2 लाख कहिले 3 लाख पाएर मैले बस्नु पाएँ त वर्षौँ भइसक्यो मेरो 50-60 लाख रुपियाँ त फसिएको छ म पनि पीडित छु म पीडित भइन भएन भन्दिनँ यहाँ रविको जस्तै आरोप राप्रभा संसदलाई पनि लाएर फरार छिन् यहाँ एमालेका त्यस्तै सांसद हुन सक्छन् काङ्ग्रेस भन्ने कुरा आइरहेको छ क्या यहाँ सबैतिर सहकारी त पहिलेदेखि आएको रवि अमेरिका हुँदैथ्यो कि सहकारी थिएँ मै भए मेरै सहकारी 30 सालदेखि म सहकारीमा परेको छु भनेदेखि डेफिनेट छ तर यहाँ कुरा के पर्यो भने कि अहिले रविको केसमा के पर्यो भनेदेखि उनी सांसद मात्रै होइनन् उनी उप प्रधानमन्त्री गृहमन्त्री भने मुलुकको बागडोर हातमा छ शान्ति सुरक्षा कानुन नियम राख्ने हात उनको छ अहिले अरू मन्त्रालय भए भएको त चुप्राएर बस्थ्यो खालि फाइनेन्स र गृह मन्त्री गाह्रो हुन्थ्यो गृह लिएर बसेका छन् त्यो त कुनै पनि नेपालले अह यो त हुँदैन यो नैतिकता दिँदैन राष्ट्रको पनि आवाज त्यो होइन राष्ट्रले पनि डेमोक्रेसी डेमोक्रेसी यस
त्यो डेमोक्रेसीमा नि त्यत्रो दाग लागेको व्यक्ति त्यहाँ बसिरहनु बस्यो उता फेसै नगर्ने पार्लिमेन्ट कमिटी फेसै नगर्ने भन्दा हामीले परेको छैन, मलाई त परेको छ, डेफिनेट परेको छ, मैले भोट त हालेँ होला त अहिले म बस्नु हुँदैन, फेस गर पार्लिमेन्ट कमिटी, पार्लिमेन्टरी छानबिन कमिटी फेस गर, तथ्य सत्य ल्याऊ, तिम्रो प्रमाण जे छ प्रमाण लिएर आऊ अगाडि र पार्लिमेन्टमा क्लियर गर्यो भने आई विल बी ह्याप्पी, म खुसी हुन्छु किनभने मैले भोट हालेको पार्टी म फेरि फर्स्ट आउँछ दबाई पनि त रवि राम थियो कान्डले गर्दै त्यो राष्ट्रिय स्वतन्त्र पार्टी खतम हुन्छ भने जस्तै राम्रो असल व्यक्ति भए पनि दाग लगाएपछि खतम भइहाल्यो नि, त्यसैले रवि रामसँग काम त अहिले पार्टी बचाउने हो भने आफू मात्रै बच्नु होइन पार्टी बचाउने हो, किन पार्टी उनले रोपेको बिउ छ, उनले रोपेको उनले त्यसमा हुर्काएको छ, त्यो कसरी मास्ने आफू भस्माछुर बन्ने त्यो त भएन नि। अब यही बिचमा चर्चा रहेका जीवी राई, मलेसियामा चाहिँ अब हिजो पनि चर्चा आयो गृहमन्त्री रवि लामिछाने र त्यहाँ मलेसियाका गृहमन्त्रीसँगै वार्ता भएको, यहाँका प्रहरी प्रमुख र उहाँका प्रहरी प्रमुखसँग वार्ता भएर अब जीवी राई आउने सम्भावना आयो भन्ने कुरा बाहिर समाचार आउनुहुँदैछ डाक्टर, यो सम्भव होला तपाईँ पत्याउनु भयो यस्ता कुराहरू आए यहाँको त्यहाँ प्रहरीले त्यहाँको प्रहरीको कुरा गर्ने तिनको प्रहरीले के खाने कुरा गर्छ हामीसँग मलेसिया चाहिँ के नेपालले स्वयं फोन गरे ल नेपालको आइजीले फोन गरे भने ऊ चट्टो ओ हाँ सलाम ठोक्दै आउने हो र मै फुट आउँछ किन आउँछ त्यो आउँदै भने यहाँबाट लिखितम जो सरकारबाट जान्छ त्यसको जवाब आउँछ फोनका फोनमा त्यो मलेसियाको प्रधान राष्ट्र माने उसलाई उप प्रधानमन्त्री या त्यहाँको गृहमन्त्रीलाई रवि रामसिंह मतलब छैन अफिसियली गृह मन्त्रालयबाट जान्छ भनेदेखि उनले जवाब दिन्छन् तर उसको फोन जानेमा के हुन्छ भन्न भटाउनुहोस् त्यो नेपालको त्यो आज हैसियत यो त हामी अमेरिका होइन के हामी चाइना होइन हामी इन्डिया पनि होइन हामीले चाहिँ चट्ट हाम्रो गृहमन्त्री फोन गर्ने बित्तिकै सबै संसारका जसले पनि चट्ट फोन उठाएर चाहिँ हँ प्रभु हामी चाहिँ गर्न तयार छौँ भनेर भन्दा मलाई त विश्वास छैन त्यो सम्भव छैन हामी के चाहन्छौँ भने अफिसियली तिमी चिठी के पठायो तिम्रो यो त हेर्नुहोस् मौखिकमा चल्दैन यस्तो कुरा यो इन्टरनेसनल डिप्लोमेसीमा हो अमेरिकाको चाइनाको चाहिँ समस्या भएपछि उनीहरू टप टप बोल्छन् के होला तर यस्तो कुरामा चाहिँ नि डिप्लोमेटिक भाषा हुन्छ डिप्लोमेटिक नॉर्म्स हुन्छ परराष्ट्र मन्त्रालयबाट त्यो चिठी जान्छ गृह मन्त्रालय परराष्ट्र लेख्छन् परराष्ट्र चिठी त्यहाँ पठाउँछ उसले चाहिँ जवाब परराष्ट्र मन्त्रालय आउँछ त्यहाँबाट यता आउँछ त्यो त्यो प्रोसेस हुन्छ त सोझे गृहमन्त्री फोन गरेर चट्टो जिबी राम्रो पठाउँछ त्यो कि हामीले आँखामा छारो हाल्नु खोज्यो हो इट्स नट पोसिबल त्यो त यहाँ त रेकर्ड उनीहरूले पनि के माग्छ भने तिम्रो के को रेकर्ड छ सबै देऊ दोषी ठहरेको हामीले देऊ प्रमाण देऊ सबै खो उनी पनि खोज्छन् बाबा आज त्यो विकिलिक्सु चाहिँ त्यो जुलिया आसान्जे छ नि उसलाई चाहिँ नि बेलायती अमेरिकाले सुपुर्द गरेर माग्दाखेरि चाहिँ किन के भने तिम्रो त्यहाँ प्रष्टै पाराखेरि चाहिँ उसलाई मृत्युदण्ड दिँदैन भने मात्रै हामी पढाउँछौँ भने उसले अमेरिका त्यो आश्वासन दिएको छैन उसले पढाएको छैन त्यत्रो सम्बन्ध छ अमेरिका र बेलायतको त्यत्रो सम्बन्ध छ यहाँ फोन गरिदियो त फोन गर्दैमा पनि हुँदैन डिप्लोमेटिक च्यानल्सबाट डिप्लोमेटिक नॉर्म्स अनुसार चिठी पत्र हुन्छ त्यसको आधारमा हुन्छ रवि रामसिंहले फोन गर्ने बित्तिकै उसको गृहमन्त्री हाँ मैले छोडिदिएँ मिल्दैन उनको कानुनले पनि त्यो दिएन तर अन्त अदर ह्यान्ड डिप्लोमेटिक च्यानलमा गयो भनेदेखि उनको कानुनले हामीलाई दिन्छ दिन्छ अब ढाक्छौँ यतापट्टि यो राजनीतिक सङ्कट यो नयाँ गठबन्धन भएपछिको विकास भइरहेको हेर्दाखेरि जुन माधव नेपाल अब प्रधानमन्त्री मलाई नभएदेखि म फुटाउँछु अथवा फुट्छु भन्दा भन्दै बिचमा हिजो जसभा फुट्यो अशोक राईको नेतृत्वमा सातजना भेटन नेताहरू निस्के उपेन्द्र यादव यहाँ विदेशमा भएको बेला उनीहरू स्वास्थ्य मन्त्री पनि छन् यो जसपा कस्तो किसिमको पार्टी हो यो फुट्ने अहिले अशोक राईले के गरे उपेन्द्र यादवको के कुराकानी हो खास यो के भइरहेको छ म छोको परि आज मैले पनि जो देखेँ नि माने उपेन्द्र यादवले चाहिँ एकदम पाखा लगाए अब भन्दाखेरि चाहिँ के भनेको छ भनेदेखि हामी चाहिँ हाम्रो नेताले चाहिँ नि गठबन्धन टुक्राउनु खोज्यो त्यो चाहिँ हामी गठबन्धन सपोर्टमा आएको भनेछन् तर मैले उपन्यास पुर्याउनु खोजेको थिएन उनी निरीह प्राणी भएर बसेका थिए साँच्ची भन्दा उपन्यास पनि उसलाई दिएको थियो स्वास्थ्य मन्त्रालय लिएर बसेका थिए न चाहिन्छु न चुइँदै किन उपेन्द्र यादवको पार्टीको चाहिँ नि उपेन्द्र यादवको इमेज चाहिँ नि तराईमा केस छैन के सिके रावतले लिइसकेका छ उपेन्द्र यादव असल व्यक्ति हुन् गर्न सक्ने व्यक्ति तर उनको अहिले जनतामा पकड छैन के सो उनलाई चाहिँ हटाइदिए मैले हेर्दाखेरि त प्योर स्वार्थ हो हामी गठबन्धन बचाउनुको लागि गरे भने पार्टी चाहिँ उनीहरूले भनेको थियो यो अशोक राईको पार्टीले हामी गठबन्धन बचाउनुलाई भने मतलब अरू मन्त्री देऊ भने मलाई अरू मन्त्री मलाई देऊ हामी सातजना छौँ
संसदमा सातजना छौँ, हाम्रो बलि हामी उसो हामीलाई अरू मन्त्री देऊ नत्र भने हामी पनि जान्छौँ भने यो प्योर स्वार्थ ब्ल्याकमेल जे भन्नु भन्नु थियो त्यही हो। अब फेरि यताबाट यो फेरि यहाँ ग्रुप जो सानो ग्रुप बाँकी छ ऊ भन्छ होइन यिनीहरू सुमनले के भन्छ भने यो गएर केही छैन हामी त यो गठबन्धनकै फेभरमा छौँ भनेर भने सुझि यिनीहरूको यो स्वार्थ प्योर स्वार्थ खेलेको थियो। अब कतापट्टिको लागि स्वार्थ हो यसै यहाँबाट चट्ट अडगिएर चाहिँ नि अर्को गठबन्धनतिर जान खोजे हो कि यिनीहरू या भन्दाखेरि यो देखाउने दाँत एउटा चपाउँदा एउटा गरे हो कि भन्न सक्छ दुवैतिर भने चाहिँ हामी गठबन्धन बचाउनु खोज्छौँ भनेर भनेका छन्। अब के सत्य कुरा भन्न सकिनँ तर स्वार्थ चाहिँ नि प्योर स्वार्थ कुनै फिलोसफीमा छैन सिद्धान्तमा छैन। यो अब यसले यसले यो सरकार गठबन्धनमा कुनै असर कसो गर्दैन केही यसले पार्दैन तर यसले कुनै सङ्केतभित्र गडबडी छ भने सङ्केत दिन्छ भने यसले पार्छ यसले एज सच पार्दैन। त यसले अगर हामीले सङ्केत दिएछ कि होइन है भित्र त चलखेल भएको छ यो गठबन्धन टुट्दैछ अर्को गठबन्धन बन्दैछ त्यसमा यसले अहिले नै दुनो सोझाएर उतापट्टि जानुको लागि यो सबै रेडी गरायो भने हामीले पढ्न सक्छ त्यो हो तर यो टुट्दैन यो गठबन्धन टुट्दैन तर भित्री रहस्य यसले बुझेर आफूलाई टुटाएको हो भनेदेखि उतापट्टि ढल्किउनलाई गरायो भनेदेखि देन यसले ठुलो रहस्य राख्छ। अब डाक्टर यतापट्टि हेरौँ न जस्तै बिचमा चर्चा पनि भएको थियो यो सर्वोच्च अदालत सिधा कुरा डटकममा आएको त्यो भिडियोहरू 400 फाइल द डार्क फाइल भन्ने किसिमको कार्यक्रम गर्ने कुरा मा सर्वोच्चले ती पत्रकारहरूलाई बयान लिइरहेको अवस्था छ र यहाँ ती भिडियोहरू हटाउने कुरा पनि भइसक्यो त्यो समाचारहरू यो प्रकरण कहाँ पुग्दैछ डाक्टर यो के भइरहेको देखिन्छ? यो त सोझै हिसाबले चाहिँ नि मिडियाले चाहिँ नि च्याप्चु पार्नु खोजेको हो कुनै अनुसन्धान सुप्रिम कोर्टले यसको तत्काल अनुसन्धान गरोस् भनेर आदेश ध्यापे हुन्थ्यो फैसला तर यो रुखा बताउँ सुप्रिम कोर्टको मैले जति बुझेको छु फैसला मात्रै सुनाउने पनि होइन आदेश दिने पनि उसले त न्याय दिने हो कानुनमा टेकेर उसले न्याय दिने हो फैसला दिने जो जसले पनि दिन सक्छ आदेश गर्न कसले गर्ने आदेश हामी नेपाली च्याम्पियन छौँ भनेदेखि उसले के गरिदियो आदेश दियो यो हटाउ तुरुन्तै र यसमा टिकट टिप्पणी गर्न पाइन्न भनेर उसले आदेश दियो पूर्ण फैसला नहुन्जेलसम्म फैसला पनि आदेश पनि त खुब माने च्याम्पियन सुप्रिम कोर्ट तर न्याय दिनेमा नि यसको बारेमा त भन्नु पर्दैन यसको लागि पुलिसले यसमा इमिडिएटली यो फेक हो कि होइन पत्ता लगाउन यसको लागि हामी उनीहरू 10 या 15 टाइम दिन्छौँ त्यो सुप्रिम कोर्टले गर्न सक्थ्यो गर्न पनि पर्थ्यो त त्यो होइन सुप्रिम कोर्ट आफै अनुसन्धानकर्ता आफै चाहिँ न्यायाधीश आफै चाहिँ जज भएर फैसला यहाँ आदेश दियो र त्यहाँदेखि फैसलालाई पर्ख भनिदियो त्यो गर्न पाइन्छ यो काम हो सुप्रिम कोर्टले भनेको कुरा म मान्दिनँ भने त्यहाँ मिल्दो रहन्छ किन कन्टेम्प्ट अफ कोर्टले त यस्तो त फैसला गरेपछि या आदेश दिएपछि हामी मानौँ कसरी म मान्दिनँ त भनिदिएर फेरि मलाई पनि चार्ज गर्ला तर मानौँ कसरी संविधानमा त्यस्तो व्यवस्था छ भने चेन्ज हुनु पऱ्यो सो अहिलेको सांसदहरू के खान बसिरहेको छ नि त अगर यो सिस्टम छ कि सुप्रिम कोर्टको जस्टिसले जेसुकै मनपरी गरौँ उसले चाहिँ सबै छुट खालि महाअभियोग मात्रै लाउनु पाइन्छ उसलाई हामी कसले के बोलेन पनि आज सुप्रिम कोर्टले कुनै जस्टिसले सुन्दर मलाई गार्ड भन्थ्यो कि गार्डले त मलाई म के बोलेन पनि मैले फैसलाको विरोध गरेँ मलाई गार्ड भनेर ओके सुप्रिम कोर्टको 3 इजलासले सुन्दर मलाई गार्ड भोली भनिदियो र अब मैले त्यसको विरोध पनि गर्न नपाउने मलाई गाड्न पनि उनीहरूले गाड नै लगाउने भन्छ कि यही हो न्याय यही हो मुलुकको न्याय संविधानले त्यही परिकल्पना गरे हो त माने कसरी हुन्छ कि सुप्रिम कोर्टको न्यायाधीश हो कहिले भगवान् विष्णु भए माने कहिले उनी माने हुन्छ निर्विकल्प उनीहरू कोही दागै नलाग्ने उनले त कुनै फैसला रङ गर्नै नसक्ने उनले बोलेको कुरा त्यो बाघ त हो राजाको पहिले हुकुम बर्बाइङ भन्थे यो त न्याय परवाङ्गी पो हो त काम भएको छ बिल्कुल नचाहिने यसपालि सुप्रिम कोर्टको यो आदेश बनु फैसला बनु यो चाहिँ नि कानुनलाई टेकेर न्याय चाहिने गरेको पटक्क होइन यो चाहिँ नि अब यो सरकारले आँखा झिम्काएको छ मलाई थाहा छैन तर मिडियाले च्यापच्युप गर्न खोज्या र मिडियाले च्यापच्युप गर्न खोज्या भने मतलब जनताको आवाज बन्द गर्न खोज्या कुण्ठित पार्नु खोजेको त्यो लोकतन्त्र चिच्याउने नेताहरूले यसमा ध्यान दिउन् कि यी चाहिँ यो चाहिँ यी धोकेबाज नेताहरूले चाहिँ हामीलाई चाहिँ आज के भन्दै आएछ हाम्रो मुख च्यापच्युप पार्ने मिडियाले बन्द गरेर यो त मिडियाले त बन्द गर्न खोजेकै हो त मिडियाले चाहिँ डेफिनेटली कन्ट्रोल गर्न खोजेको अब यो अवस्था हेर्दाखेरि एकजना खेलाडी छ नि सन्दीप लाइम छ नि उनको सधैँ हेर्दा हेर्दै भन्दै राखेको र पर सरेको साह्रै हुन्छ यो कुन ठुलो कुरा आयो नि उनलाई कि त न्याय दिनु कि त जेलमा हाल्नु भन्ने बाहिर
आइरहेछ त्यो त म यो किन भइरहेछ त्यो त भन्छु चुप कोर्टको काम त न्याय दिने हो कोर्टको काम आदेश दिने हे के कस्तो सहिलो छ न्यायाधीशहरूले हेर्दा हेर्दैमा राखिदिएछ आज हेर्न नमिल्ने कसरी त्यस्तो हुन्छ सधैँ मैले आज म गएँ पेसेन्ट हेर्न र मैले आज हेर्न मिल्दैन भन्न पाउँछु मैले त्यो उसको जिन्दगी सवाल छ त्यस्तै कानुनमा पनि बिचराको त घरबारको समस्या होला माने परिवारको समस्या होला पैसाको समस्या होला त्यहाँ उजुरी गरेर गएको छ ऊ हेर्दा हेर्दैमा राखिदिएछ हेर्नै नमिल्नेमा राख्छ नभ्याउनेमा राखेको छ कस्तो कुरा हो यो त्यो पनि कहीँ गर्न पाइन्छ म एज अ डक्टर र मैले हेर म बिरामी हेरिवरि प्रेसक्रिप्सन लेखेँ भने अब भ्याएन हेर्दा हेर्दैन भने छोडिदिउँ के हुन्छ भन्नु चाहिँ मलाई सेम हो त सेम त हो नि उसको ज्यानको कुरा छ उसको यहाँ चाहिँ त्यो घर जग्गा बारी सारी सम्पत्तिको कुरा छ त्यहाँ उमेरका कुरा माने कस्तो गएको कुरा हो यो भनेदेखि पनि यो न्यायालयमा चाहिँ केही त कन्ट्रोल त हुनु पऱ्यो भएको न्यायाधीशहरू न्यायालयमा खास गरी सुप्रिम कोर्ट र मैले फेरि अर्को कुरा सोधेको छु कि सुप्रिम कोर्टको सुप्रिम चिफ जस्टिसको अर्थ के हो चिफ जस्ट भने के मैले सुनेको चाहिँ नि उनले त सुप्रिम कोर्टको न्यायाधीशहरूलाई पनि कुनै ऊ गर्न सक कन्ट्रोल पनि गर्न सक्दैन उनले खालि कसले कहाँ पेसी कसले कहाँ टोक्ने कसले कहाँ चाहिँ बेन्चमा राख्ने त्यो मात्रै काम रे भा त्यो के खान चाहिँ नाम चिफ जस्टिस राखे त भयो त भने के भए यस्तो रङ गलत चाहिँ नि आदेश दिने न्यायाधीशहरूलाई त चिफ जस्टिस बोलाएर तपाईँले कुन नियम टेकेर कुन कानुन टेकेर यस्तो भन गर्नुभयो न्याय दिनु भएन तपाईँले भन केरकात गर्नु पाउनुपर्छ नि मैले आज सुनेको चाहिँ नि पाइन्न अरे चिफ जस्टिस त्यो पनि अधिकार त्यो अधिकार नै भएको त्यो माने दाँत नभएको बाघ भएर क्या खानु भन्छ त्यहाँ खालि फुर्ती अब मर्यादा क्रममा चाहिँ माथि ल्याउँछन् मोज गरेर बस्ने हो गजब कुरा हो त भने चिफ जस्टिसले यस्तो नचाहिने चाहिँ किसिमको चाहिँ नि उदिने आदेश दिने न्यायाधीश फर्काएर अरे प्राइभेटमा त फर्काउनु सक्छ बाहिर नगर्न सक्लान् भनेदेखि मेरो विचारमा संविधानमा चाहिँ नि हामी धेरै कुरा गऱ्यौँ पोलिटिकली तर न्यायको उसमा चाहिँ नि संविधानमा चाहिँ डेफिनेटली चेन्ज हुनु पर्यो त्यहाँ नि सुप्रिम कोर्टका न्यायाधीशहरूलाई चाहिँ नि यसरी छुट दिन मिल्दैन हस् डाक्टर साहब धन्यवाद समयको लागि थ्याङ्क यू